नमस्कार, सुनगावा खबरमा म रेशमको यहाँलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ प्रमुख खबरबाट। विपद पीडित परिवारलाई 3 महिना खाद्यान्न उपलब्ध गराउने कर्णाली सरकारको निर्णय। प्राकृतिक विपदको घटनाबाट पूर्ण क्षति भएको परिवारलाई बीमासहित 4 लाख उपलब्ध गराइने। कोरोना संक्रमणको दर बढिरहेका बेला मास्कको प्रयोग नगरे कडा रूपमा प्रस्तुत हुने प्रहरीको भनाई। कर्णालीमा 6623 जनालाई कारबाही गरियो। गुणस्तरीय दूधको व्यवस्थापन र बजारीकरण गर्न सञ्जीवनी सहकारीद्वारा सामूहिक भैँसी पालन। दूधबाटै मासिक 3 लाख बराबरको आम्दानी। पशुपति क्षेत्र विकास कोषले बनाएको गुरु योजनाबारे सरोकारवालाहरूसँग छलफल। स्थानीयहरूलाई सहभागी नगराई गुरु योजना बनाइएको प्रति सांसद वैद्यको आक्रोश। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता पौडेलद्वारा इनफ इज इनफ अभियानका अभियन्ताहरूसँग भेटघाट। जनताका अति आवश्यक मागहरू नसुन्नु सरकारको अचेरीपन भएको पौडेलको भनाई। अब खबर विस्तारमा। विपद पीडित परिवारका लागि कर्णाली प्रदेश सरकारले 3 महिना पुग्ने खाद्यान्न उपलब्ध गराउने भएको छ। प्रदेश सरकारको शनिबार बसेको मन्त्री परिषदको बैठकले बाढी पहिरो लगायतका विपदमा परेका परिवारका लागि 3 महिना खाना पुग्ने खाद्यान्न उपलब्ध गराउने निर्णय गरेको प्रदेश सरकारका प्रवक्ता एवं भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विमला केसीले जानकारी दिनुभयो। खाना नपाएर भोगइरहने अवस्था छ, त्यसैले 3 महिनालाई त्यहाँको घर परिवारको सदस्य सङ्ख्या कोही यकिन गरेर 3 महिनालाई प्रशस्त ढङ्गले पुग्ने खाद्य उपलब्ध गराउने भनेर पनि निर्णय गरेका छौँ। त्यसका निम्ति आज बिहान विपद व्यवस्थापन समितिको बैठक बसेका छौँ र मुख्यमन्त्रीको अध्यक्षतामा बसेको बैठकले त्यसलाई अझ मूर्तीकरण गरेको छ र आपूर्ति मन्त्रालय, खास गरी उद्योग मन्त्रालयले आपूर्तिको काम गरिरहेको छ र हेरिरहेको छ। त्यसको कार्यक्षेत्र आपूर्तिको भएको कारणले त्यसको जिम्मेवारी पनि दिइसकेको अवस्था छ। यस्तै प्रदेश सरकारले प्राकृतिक विपदको घटनाबाट पूर्ण रूपमा घर क्षति भएको परिवारलाई आवास निर्माणका लागि राहत स्वरूप प्रति परिवार 1 लाख रुपियाँ तत्काल उपलब्ध गराउने निर्णय पनि गरेको छ। प्रदेश सरकारले प्राकृतिक विपदमा परि ज्यान गुमाउने नागरिकका लागि 2 लाख रुपियाँको बिमा गरिसकेको छ। साथै सङ्घ सरकारको 1 लाख सहित कर्णालीमा प्राकृतिक विपदमा परेकाहरूले 4 लाख पाउने मन्त्री केसीको भनाइ छ। जोखिम न्यूनीकरण गर्नका निम्ति दुर्घटना बिमा बनाइ नै सकेका छ। 17 लाख कर्णालीवासीहरूको लागि सामूहिक दुर्घटना बिमा गरिसकेको सन्दर्भमा अहिले पनि बाढी पहिरोबाट मृत्यु हुनेहरूलाई हामीले 2 लाख रुपियाँ बिमा उपलब्ध गराउँछौँ बिमा कम्पनीबाट। र त्यसका निम्ति सिडिओलाई जहाँ जहाँ मृतकहरू भएको छन्, जहाँ जहाँ घटना घटेको छ त्यसका निम्ति बिमा कम्पनीमा क्लेम गर्नका निम्ति प्रोसेसमा जानु भनेर हामीले भनि नै सकेका छौँ। त्यो पनि बढ्छ र सङ्घीय सरकारले विपदका कारण मृत्यु हुनेहरूका निम्ति 2 लाख रुपियाँ राहत दिने पनि कुरा गरेको छ। र त्यसो गर्दा आजका मितिमा 4 लाख रुपियाँ कर्णालीवासी जनताहरू जो विपदबाट मृत्यु हुन्छ, जो मतलब बाढी पहिरोबाट मृत्यु हुन्छ, तिनीहरूका निम्ति 4 लाख रुपियाँ उपलब्ध गराउने स्थिति बन्ने भयो। ठुलो अवस्था नबन्ला तर अहिले जोहो गर्ने खालको अवस्था टिन मात्रै उपलब्ध गराउन सकियो भने पनि एउटा राहत हुन्छ है भनेर 1 लाख रुपियाँ जो घरबार विहीन भएर बाढी पहिरोको कारणले घरबार विहीन हुने अवस्था छ, विपदका कारणले घरबार विहीन हुने अवस्था छ, उहाँहरूको आवास निर्माणका निम्ति जिल्ला स्थित हाम्रा पूर्वाधार कार्यालय मार्फत कार्यान्वयन हुने गरी उहाँहरू मार्फत उपलब्ध गराउने गरी 1 लाख रुपियाँ राहत दिने भन्ने एउटा निर्णय हिजो गरेका छौँ। तर यसअघि 2071 सालका सुर्खेतका बाढी पीडित भने 7 वर्ष बितिसक्दा पनि तिरपाल मुनि नै बस्न बाध्य छन्। बाढी पीडितका लागि यसअघि पनि प्रदेश सरकारले विभिन्न आश्वासन र योजना अघि सारे पनि अहिलेसम्म व्यवस्थापन गर्न सकेको छैन। कोरोना भाइरस कोभिड-19 संक्रमणको दर बढिरहेका बेला मास्कको प्रयोग घटेको भन्दै कडा रूपमा प्रस्तुत हुन गृह मन्त्रालयले मातहतका निकायहरूलाई निर्देशन दिएको छ। गत आइतबार 77 वटै जिल्ला प्रशासन कार्यालय र नेपाल प्रहरीलाई निर्देशनात्मक परिपत्र जारी गर्दै मास्क प्रयोग नगर्ने विरुद्ध कडा रूपमा प्रस्तुत हुन भनिएको हो। कर्णाली प्रदेश प्रहरी कार्यालयका अनुसार गृह मन्त्रालयले मास्क नलगाउनेलाई पक्राउ गर्न भनी यसअघि जारी गरिएको निर्देशनलाई कडाइका साथ लागू गर्न भनेको छ। पछिल्लो समय जनस्तरबाट लापरवाही बढेकोले जोखिम बढ्न सक्ने प्रदेश प्रहरी कार्यालय सुर्खेतका वरिष्ठ प्रहरी उपरीक्षक एसएसपी राजेशनाथ बास्तोलाले जानकारी दिनुभयो। उहाँका अनुसार कर्णालीमा 6623 जनालाई नियन्त्रणमा लिएर छाडिएको छ। कोभिड-19 को जुन किसिमको विषम परिस्थिति छ यो तपाईँ हामी सबैलाई जग्गाएर छ। हामी सबै यसमा चेतनशील भएर यसलाई चाहिँ हामीले चाहिँ एउटा आफूले पनि यसमा चाहिँ एउटा प्रिकसन लिएको अवस्था छ सबैले।
सँगसँगै यति गर्दा गर्दै पनि प्रहरीले सचेतनाको हरेक टोल टोलमा समुदायमा समेत सचेतना पुर्याएको छ भने ती कुराहरू आज 4 महिना 5 महिनादेखि कन्टिन्यू छ र लकडाउनकै खुकुलो हुँदाखेरि मानिसले चाहिँ जुन किसिमले चाहिँ एउटा चाहिँ मुभमेन्ट बढेको फिल भयो त्यो बढिसकेपछि सङ्क्रमण सङ्ख्या अहिले हेर्दै जाँदा हामीले डाटाले बोल्नुपर्छ बढ्दै गएको पनि देखिएको छ। यसले अझ बढी गम्भीर हुनुपर्ने अवस्था छ। सुर्खेतमा सम्झाइ बुझाइ 706वटा छोडियो, मास्क वितरण गरी छाडिएको 100 जना, जरिमाना गरेर छाडेको 909 जना, गरेर 90,900 जरिमाना। यसरी चाहिँ हामीले सबै 10वटै जिल्लाको गर्दाखेरि 3676 जनालाई सम्झाइ बुझाइ गरेर मास्क दिएर है लाउनुपर्छ यो तपाईँहरूकै सुरक्षाको लागि भनेर गरिसकेको छ। त्यसमा मास्क वितरण गरेको 291 जनालाई हामीले मास्क वितरण गरेको छ। त्यस्तै आएर जरिमाना गरी छडिएकोमा 2554 जनालाई, जसबाट चाहिँ राजस्व 2,55,400 प्राप्त भएको छ भने पुरुष 5,110 र महिला 1,513 जनालाई चाहिँ नियन्त्रणमा लिएर सम्झाइ बुझाइ गरेर मास्क पनि वितरण गरेर चाहिँ हामीले एउटा सचेतनाको एउटा नयाँ अभियान पनि त्यसमा चाहिँ गरेर अगाडि त्यसलाई लगिरहेको छ दैनिक रूपमा। सम्झाइ बुझाइ गर्दा पनि अटेरी गरी स्वास्थ्य सुरक्षामा ध्यान नदिएपछि कारबाही गर्नु परेको एसएसपी वास्तोलाको भनाइ छ। यात्रा गर्दा कार्यालयमा बस्दा र सडकमा निस्किँदा अनिवार्य मास्क लगाउन प्रहरीले अनुरोध गरेको छ। यसबाहेक भेटघाट वा छलफल हुँदा कम्तीमा 2 मिटरको भौतिक दूरी कायम गर्न पनि आग्रह गरिएको छ। मास्क नलगाएको आरोपमा पक्राउ पर्ने व्यक्ति विरुद्ध संक्रामक रोग नियन्त्रण ऐन अनुसार कारबाही प्रक्रिया बढाउने प्रहरीले जनाएको छ। शुद्ध मुर्रा जातका भैँसीको स्रोत केन्द्रकै रूपमा स्थापना गर्ने, गुणस्तरीय दुधको व्यवस्थापन र बजारीकरण गर्नुका साथै प्राङ्गारिक मल उत्पादन गर्ने र बिक्री गर्ने मुख्य उद्देश्यका साथ एक कृषि समूहले भैँसी पालन गर्दै आएको छ। एक रिपोर्ट। कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 2 मा पर्ने कोलडाँडामा साना र ठुला गरी करिब 88वटा भैँसी पालन भइरहेको छ। कोलडाँडामा रहेको सञ्जीवनी कृषि तथा पशुपालन सहकारी संस्थाको विभिन्न कृषि समूहमध्ये सबैभन्दा उत्कृष्ट र नमुनाको रूपमा 9 जना मिली उक्त भैँसी पालन गर्दै आएका छन्। 18वटा भैँसीबाट व्यवसायको सुरुवात गरेको समूहमा अहिले 88वटा भैँसी छन्। करिब 1,50,000 बराबरको एउटा भैँसी पर्ने कृषकहरूको भनाइ छ। दैनिक 120 देखि 150 लिटर दुध उत्पादन गर्ने गरेको सोही समूहका कृषक एवं वडा नम्बर 2 का अध्यक्ष बलबहादुर रोकाईले बताउनुभयो। केही भैँसी ब्याउने क्रममै रहेकाले पनि भैँसीको सङ्ख्याका आधारमा दुध उत्पादन हुन नसकेको उहाँको भनाइ छ। शुद्ध दुध बिक्री गर्ने भएकाले पनि स्थानीय बासिन्दालाई नै दुध पुर्याउन नसकेको उहाँको भनाइ छ। बिक्री भएको दुधबाट मासिक रूपमा 3 लाख बराबरको आम्दानी हुने उहाँले बताउनुभयो। हाम्रो यो भैँसीको दुध उत्पादन अहिले हाम्रो 120 देखि 150 लिटरसम्म हुन्छ र त्यो दुध बजारीकरण गर्नको लागि हामीले कतै बजार खोल्नु परेको छैन। यहाँ धेरै टाढा टाढाबाट पनि यहाँ दुध लिन आउनुहुन्छ, किनभने हाम्रो दुधमा एकमा पनि पानी हाल्दैन। हामीले बाल्टी पखालेको पानी पनि हाल्दैनौँ, बाल्टी गएको बाल्टी पनि पखाल्दैनौँ, पखालेको पानी मिसाउँदैनौँ र एकदम शुद्ध दुध बेच्छौँ र यो दुधको मूल्य हामीले अरूको भन्दा महँगो छ। हामीले 90 रुपियाँ लिटरका दरले हामीले फर्मबाट दिने गर्छौँ र डेरीहरू हामी कहाँ दुध लिन आउँदैनौँ र डेरीलाई हामी दिनु पनि दिन्नौँ। यहाँका हाम्रा स्थानीय बासिन्दाहरू जो यहाँ खानको लागि आउनुहुन्छ र उहाँहरूलाई अहिले साँझको साँझै बिहानको बिहानै भित्रमा भइसक्यो आउँछ र त्यो पुर्याउन सकेका छैनौँ हामीले। त्यो शुद्ध दुध भएको कारणले जसले खान्छ फेरि एकचोटि खाइसकेपछि फेरि उसले हाम्रो दुध खाने भने कुरेर बस्छ। त्यस कारण हामीले अहिले पुर्याउन माग अनुसार अझै पुगेको छैन। अब यो सबै भैँसीहरू ल्याएर यसको नर्मल उसमा आइसकेका छन्। भैँसीहरू भर्खर भइरहेको हुनाले दैनिक हाम्रो त्यही 10 देखि 12,000सम्मको उत्पादन हुन्छ र त्यो उत्पादनले गर्दा मासिक आम्दानी हाम्रो 3 देखि 3.5 लाख रुपियाँ हाम्रो उत्पादन आम्दानी भइरहेको छ। युवाहरूको ठुलो समूह वैदेशिक रोजगारीका लागि गइरहेको अवस्थामा आफ्नै ठाउँमा केही गर्ने हो भने रोजगारी सिर्जना गर्न सकिने र आर्थिक रूपमा पनि सबल भइने भएकाले युवाहरूलाई कृषि पेसामा आबद्ध हुन आग्रह समेत गर्नुभयो। युवा साथीहरूलाई के भन्न चाहन्छु भन्दा विदेश गएर आफ्नो परिवारलाई छोडेर सबैलाई जाने आफ्नो देशबाट अलग भएर त्यहाँको जाने प्रयास गर्नुभन्दा यहीँ केही काम गरौँ र यसको रोजगारी विदेशमा कमाउन सक्ने जतिको पहिले यहाँ कमाउन सक्छ। यहाँ सोच हुनु पऱ्यो। हामीमा मात्रै के भयो भने स्वदेशमा गर्दा हामीले गोबर फाल्दा हामीले
भैँसी दुधा हामी लाज मान्छौँ होइन, लाज मान्ने विदेशमा गएर भाँडामा त हामी तयार हुन्छौँ। त्यो मानसिकतालाई हटाउने हो भने रोजगारी सृजना गर्न सक्छौँ। हामी यहाँ आउने हाम्रा शेर सदस्यहरू म लगाएर हामी बिहान हामी 4-5 बजी यहाँ आउँछौँ, बोट सफा गर्छौँ, भैँसी दुन्छौँ, 7-8 बजीतिर फेरि आफ्नो काममा जान्छौँ र दिउँसोहरू चाहिँ प्रत्यक्ष रूपमा काम गरेर काम गर्नुहुन्छ। रोजगारी सृजना गर्न सकिन्छ र आफ्नो चाहिँ आर्थिक उन्नति पनि गर्न सकिन्छ भन्ने लाग्छ। कृषि पेसालाई नै व्यवसायको रूपमा विकास गर्नका लागि राज्यले सहुलियत रूपमा ऋण, भैँसी व्यवसाय सम्बन्धी तालिम जस्ता कुरामा केही सहयोग गरिदिएको भए अझै थप उत्साह र योभन्दा पनि धेरै भैँसी पाल्ने चाहना भएको सञ्जीवनी कृषि तथा पशुपालन सहकारी संस्थाको भैँसी पालन समूहका अध्यक्ष गजबहादुर बुढाको भनाइ छ। वास्तविक कृषकको पहिचान गर्न नसक्दा सरकारले दिने अनुदानको राम्रो सदुपयोग हुन नसकेको अध्यक्ष बुढाले बताउनुभयो। प्रत्यक्ष जुन वास्तविक कृषकहरू हुन् त्यो कृषकहरू जसले काम गर्छ, जसले व्यावसायिक रूपमा काम गर्छ, त्यसले अझै सेवा सुविधा लिन सकेको छैन। नत्र मात्रै यो यहाँ एउटा प्रपोजल हालेर व्यवसाय बनाउँ अनुदान लिने, तर त्यो वास्तविक काम नगर्ने किसानहरू पनि धेरै छन्। तर त्यो नहोस्, सरकारले त्यसको निगरानी राखोस् भन्ने एउटा त्यो मेरो धारणा छ। अब यो सरकारले अलिकति यस्ता व्यवसाय गर्नलाई के आवश्यक परेको, यहाँ हाम्रो अवस्था के हो, त्यो सरकारले बुझेर त्यो अगाडि बढाउनलाई पहल गरिदियोस्। कर्णाली प्रदेशलाई सरकारले अर्ग्यानिक प्रदेश भनेर खोजेको छ, तर यो अर्ग्यानिक मल यहाँ हामीले गोबरलाई त्यसै खेर हालेका छौँ, तर यो बनाउने हामीलाई अब न प्राविधिक ज्ञान छ, न हामीले त्यो बनाउँ आर्थिक बनाउँ अब हाम्रो क्षमता छ। त्यो नभएको हुनाले हामीले त्यो बगाइरहेका छौँ। अहिले त्यस्तो वास्तविक हामीले सही सदुपयोग गर्न सकेका छैनौँ। अब यस्तोमा सरकारले केही यसको प्रविधिलाई ल्याएर अब त्यो सेवा पनि सरकारले दिलाएको भए हामीलाई अलिकति अझ जागरुक आउँथ्यो। यसरी नै सामूहिक रूपमा युवाहरू मिली कृषि क्षेत्रमा काम गर्ने हो भने बाहिरी देशबाट आयात गर्नुपर्ने अवस्थाको अन्त्य हुने सोही समूहका सदस्य एवं पशु प्राविधिक ओम दत्त भारतीको भनाइ छ। 3 तहका सरकारले पनि किसान केन्द्रित कार्यक्रमहरू ल्याउनु पर्नेमा जोड दिनुभयो। बाह्य देशहरूबाट आयात गरिरहेको अवस्था, कृषिमा विभिन्न किसिमका वस्तुहरू हामीले आयात गरिरहेको अवस्था छ। त्यसलाई प्रतिस्थापन गर्नका निम्ति हामी जस्ता युवाहरू विदेश पलायन होइन, अब हामी स्वदेशमै केही गर्नुपर्दछ। यस्ता किसिमका फार्महरू विभिन्न पोल्ट्री सेक्टरका हुन सक्छन्, पशुपालन सेक्टरका हुन सक्छन्। त्यसै गरेर यस्ता 9 साथीहरू अथवा 10 साथीहरू, 2-4 जना साथीहरूको मिलोमत्तव गरेर हामी सहकार्य गरेर यस्ता किसिमका फर्महरू स्थापित गर्दै युवा युवतीहरूलाई विदेश जानबाट रोक्नका निम्ति युवा युवती मैत्री कार्यक्रम, कृषि मैत्री कार्यक्रम जस्तै यस्ता फर्महरू जस्तै तिनीहरूले स्थापित गर्छन् भने उनीहरूलाई उत्साहित गर्नका निम्ति प्रदेश सरकार, केन्द्र सरकार, स्थानीय सरकार अझ एकदम वास्तविक किसानलाई पहिचान गरेर किसानमुखी कार्यक्रम ल्याउन सकिएको खण्डमा गरिबीलाई न्यूनीकरण गर्नका निम्ति वास्तवमै कृषिलाई नै हामीले प्राथमिकता दिनुपर्दछ। विभिन्न खालका प्राविधिक सहयोग र विशेषज्ञ डाक्टरहरूले बेला बेलामा निशुल्क रूपमा सहयोग गरिदिने हो भने मात्र कृषि पेसालाई अगाडि बढाउन सकिने भारतीले बताउनुभयो। जुन फार्महरू खोलिन्छन्, व्यावसायिक फार्महरू, त्यस्ता फार्ममा कम्तीमा पनि डाक्टरले चाहिँ हप्ताको एकपटक सेवा सुविधा निःशुल्क रूपमा सरकारले नै डाक्टरलाई चाहिँ हायर गरेर यहाँ आएर चाहिँ हेर्ने किसिमको वातावरण गर्न सकोस्, तब मात्रै कृषि पेसालाई अगाडि बढाउन सकिन्छ। प्राविधिक कुराहरूमा चाहिँ कम्तीमा पनि किसानको गोठ अथवा फार्ममा डाक्टरी सेवा सुविधा सरकारै मातहतबाटै, प्राविधिक सेवा सुविधा त हामी गर्छौँ ठिक छ, हामी नसक्ने किसानहरूले चाहिँ प्राविधिक सेवा पनि नपुग्ला, त्यस्ता किसिमका सेवाहरू कृषि मन्त्रालय कर्णाली प्रदेशले चाहिँ आफ्ना किसानहरू समक्ष विभिन्न किसिमका घर खेतमा चाहिँ त्यस्ता किसिमका सेवाहरू पूर्ति गर्नेछ भन्ने चाहिँ अपेक्षा राख्दछौँ। सहकारीका अन्य समूहमध्ये नमुनाको रूपमा भैँसी पालन समूहले काम गरिरहेको सञ्जीवनी कृषि तथा पशुपालन सहकारी संस्थाका अध्यक्ष विद्याकुमारी विशीले बताउनुभयो। सहकारीबाट हुने सबै खालका सहयोग भएको भए पनि राज्यले पनि उन्नत जातको घाँसको बिउ र सहुलियत रूपमा कृषि क्षेत्रलाई ऋण उपलब्ध गराइदिएको भए उक्त भैँसी पालन समूहलाई अझै सहयोग पुग्ने उहाँले बताउनुभयो। अब अहिले हाम्रो घाँसको बिउ नै उम्रेन, हाम्रो आफूले राखेको बिउ भएर होइन, राम्रो भएन, उताबाट बिउ आएन, त्यसमा हामीले अहिले बिउ नै नभएर हामीले अहिले हाम्रो बारी त्यति बाँझै छ होइन, सरकारले उताबाट हामीलाई केही अनुदान दिएको भइदिया, हामीले अहिले राम्रो बिउ पाएको भइदिया हाम्रो घाँस अहिले हामीले त्यति दुःख हुन्थेन। अहिले हाम्रो घाँस नउम्रिएर हामीलाई धोका पायौँ कि हामीले आफूले अलिकता घरमा राखेको यसमै यहीँमै भैँसीमै पोहोर अलिकता उत्पादन गरेको बिउ थियो, त्यो बिउ छर्दाखेरि हामीलाई भएन, त्यो बिउ पाइदिएको भइदियो हामीले अहिले हामीलाई सुख हुन्थ्यो, राम्रो हुन्थ्यो। अरू समूहमा र यो समूहमा धेरै फरक छ। अब यो समूहमा हामीले अब 9 जना छुट्टै मिलेर बनेका छौँ होइन। अब अरू समूहमा अब धेरै अब समूह त बन्यौँ, तर व्यक्तिले पाल्यौँ कि
जस्तो अब व्यक्तिले भैँसी पाल्यो खरको पाल्यौँ तर यो धेरै हामी 9 जनाको समूह मिलेर नमुनाको हिसाबमा बनेको छ। पछिल्लो चरणमा नेपालको तथ्याङ्क हेर्ने हो भने दैनिक 1500 देखि माथिको सङ्ख्यामा वैदेशिक रोजगारमा युवाहरूको समूह जाने गर्दछ। राज्यले प्राविधिक तालिम, कृषि क्षेत्रमा सहुलियत ऋण, वन जङ्गलका घाँसमा प्राथमिकता र कृषि व्यवसायका लागि विशेष खालका कार्यक्रमहरू ल्याउने हो भने दैनिक 100को सङ्ख्यामा वैदेशिक रोजगारमा जानेहरूको सङ्ख्या घट्ने कृषकहरूको भनाइ छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले पशुपति क्षेत्र विकास कोषले बनाएको गुरु योजनाका बारेमा सरकारवालाहरूसँग छलफल गरेको छ। कोषले बनाएको गुरु योजना विवादमा तानिएपछि मन्त्री योगेश भट्टराईले सरकारवालासँग छलफल गर्नुभएको हो। छलफलमा सहभागी नेपाली काङ्ग्रेसका नेता गगन थापाले त्यो ठाउँबाट स्थानीयलाई हस्तान्तरण गर्न खोजे सांस्कृतिक विषयहरू लोप हुँदै जाने बताउनुभयो। स्थानीयहरूको प्रत्यक्ष सहभागिता नभए प्राचीनदेखि चल्दै आएका जात्रा र पर्वहरू समेत बन्द हुन सक्ने उहाँले बताउनुभयो। स्थानीयहरूको सहभागिता नभए जतिसुकै स्रोतको व्यवस्थापन भए पनि जात्रा गर्न नसकिने उहाँले बताउनुभयो। त्यो ठाउँमा र उहाँलाई अलग गरिदियो भने त्यो जात्रा पर्व कसैले बचाउँछ बच्दै बस्दैन, त्यो कसैले जिम्मा लिएर जिम्मा लिनै सक्दैन। त्यहाँ जति मैले हामी त्यसको लागि चाहिँ हामी अर्थको व्यवस्थापन गर्छौँ, स्रोतको व्यवस्थापन गर्छौँ, गाडाबाडा चलाउँछौँ, जात्रा पर्व चलाउँछौँ भने चल्दै चल्छ, कुनै पनि हालतमा चल्छ, त्यो उठेर जान्छ। किनकि मान्छे त्यहाँबाट बसाइ सराइ गरिसके पछाडि अर्को पुस्तामा त्यो हस्तान्तरणै गर्न सकिँदैन। किन मैले उहाँले देखेको छु, उहाँले गरेको कतिपय देखेको मात्र सहभागी छु। एउटा बाँसुरी बजाउने गुरु चाहिँलाई उहाँ बित्नुभयो भने यो एउटा बाजाको एउटा प्रकार गयो भनिकन उहाँले खोजेर ल्याएर स्थानीय स्रोत खोजेर ल्याएर साँच्चीकै उहाँले सिकाएर त्यसमा गुरु बित्नु पर्यो र अहिले त्यहाँ साझा उहाँलाई केटाकेटीहरूले त्यसलाई सिकेर त्यसलाई बचाएको छ। यति दुःख गरेर बचाउनु भएछ कि त्यो बचाउनु भएको छ कि त्यो त्यहाँबाट त्यो मानिसहरू त्यहाँबाट सर्ने कुराहरू सँगसँगै हेर्दाखेरि मान्छेलाई मानव बस्ती सारो त्यो सारिसकेपछि खोला ठाउँ त्यसको आफ्नो विकास गर्न सक्छ लाग्छ। काङ्ग्रेसका प्रदेश नम्बर 1 का सांसद नरोत्तम वैद्यले स्थानीयहरूलाई सहभागी नगराई गुरु योजना बनाएको प्रति आक्रोश व्यक्त गर्नुभयो। गुरु योजनामा धेरै विषयहरू छुटेकोले सरकारवालाहरूको सहभागितामा बनाउनु पर्ने बताउनुभयो। गुरु योजनाको लागि राइट माइन्ड इज राइट प्लेस होइन उहाँलाई नराख्नुहोस् भनेर आग्रह गरे। त्यसमा चाहिँ टाङ्गे जस्तो एउटा गुरु योजना कार्ड चाहियो। को टाङ्गे? चेतुनाथ गौतम सर टाङ्गे हो। यो हेर्दाखेरि चाहिँ किन निबन्ध जस्तो छ, फुलिन्दा जस्तो छ। गुरु योजना होइन, निबन्ध जस्तो छ, फुलिन्दा जस्तो छ। यो कागजको कस्तो जस्तो लाग्छ। त्यसैले त्यो गुरु योजना यति साँच्चीकै गुरु योजना बनाउने हो भने यो सब कुरालाई मिलाएर आउनु पर्यो। गुरु योजना कार्ड चाहिँ एउटा त्यो टाङ्गे जस्तो हुनु पर्यो। जसले चाहिँ किन बुद्ध लुम्बिनीको गुरु योजना चाहिँ किन टाङ्गेले बनायो, यति मिहिनेत गरेर बनायो, निर्विवाद बनायो। यद्यपि बाहिर कुरा हुन्छ त्यहाँ बुद्ध छ तर भगवान छैन भन्छ के टीका टिप्पणी होला, तर जीवन्त गुरु योजना बनायो। त्यसैले मेरो भनाइको चाहिँ के भने यो जीवन्त गुरु योजना बनाउने सिलसिलामा चाहिँ यो पदाधिकारीहरूले यो गुरु योजना लागू गर्न सक्दैन। यसलाई परिमार्जनका साथ अगाडि लान सक्दैन। उहाँहरूलाई खोज्नु, उहाँको ठाउँमा अर्को नयाँ राम्रो मान्छे ल्याउनु सकिन्छ। स्थानीय मान्छे सकिन्छ, स्थानीय मान्छे ल्याउनुहोस्, उहाँहरूले मिलाउनु। त्यसपछि हामी मिलेर जान सकिन्छ, त्यसपछि हामीले एउटा वातावरण बनाउन सकिन्छ। नत्र यो चाहिँ के भने हो हामी जनप्रतिनिधिलाई मान्छे पनि गर्दैनौँ, यति हेर्ने हामीलाई। मन्त्री भट्टराईले पशुपति क्षेत्रमा हुने जात्रा र पर्वहरू सञ्चालनका लागि अक्षयकोषको स्थापना गर्नुपर्ने बताउनुभयो। छलफलमा मन्त्री भट्टराईले 10 करोडको अक्षयकोषको निर्माणका लागि प्रस्ताव गर्नुभयो। 50% रकम पशुपति क्षेत्र विकास कोषबाट र 50% रकम महानगरपालिकाले बिहोर्ने गरी अक्षयकोष स्थापना गर्नुपर्ने उहाँले बताउनुभयो। यसले पशुपति क्षेत्रभित्र हुने जात्रा पर्वहरूको सन्दर्भमा पनि एउटा अक्षयकोष छ। त्यो कानुन त्यसमा पशुपतिले कति पैसा कन्ट्रिब्युसन गर्नुपर्छ हामी गर्छौँ होइन। मेरो प्रस्ताव के छ 10 करोडको एउटा अक्षयकोष बनाउँ। त्यसको 50% पशुपति क्षेत्रले हाल्छ, 50% स्थानीय महानगरपालिका 3 जना वडा अध्यक्षहरू हुन्छ। तपाईँहरूले प्रमुखसँग भन्नुहोस्, मेयर साहबसँग भन्नुहोस्, तपाईँ 3 तारिक गर्नु भने हुन्छ है। त्यहाँदेखि 50% पनि एउटै वर्षमा हाल्नु पऱ्यो भने 5 वर्षभित्र हामी 10 करोडको बनाउने भनौँ, 5 वर्षभित्र आफ्नो दायित्व सबैले हालौँ होइन। वर्षमा 1 करोड हाल्दैछौँ, त्यो चाहिँ एउटा अक्षयकोष भनौँ। त्यो अक्षयकोष चाहिँ जात्रा सञ्चालन हुने मुख्य समुदाय हुन्छ
त्यो समुदायको एकजना प्रतिनिधि मैले सुनेअनुसार 9वटा जात्राहरू छन्, त्यहाँ मुख्य छन् होइन, सबै छ तर 9वटा मुख्य छन् भन्ने सुनेको छु। त्यो 9वटाको एकजना प्रतिनिधि अब त्यसमा चाहिँ पशुपति क्षेत्रको पनि कोषाध्यक्ष बसेर अनि त्यहाँको वडाध्यक्षहरू बस्नु र एउटा सञ्चालन समिति भयो। तत्कालका लागि गुरु योजनाको काम स्थगित भएको छ। छलफलपछि 1 महिना गुरु योजनाको काम स्थगित गरेर सरकारवाला निकायसँग छलफल गर्नका लागि 3 सदस्यीय समिति गठन गरिएको छ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल इनफ इज इनफ अभियानका अभियन्ताहरूलाई भेट्न बसन्तपुर पुग्नु भएको छ। पौडेल सहित कांग्रेस नेताहरू अनसनरत इनफ इज इनफ अभियानका अभियन्ताहरूलाई भेट्न बसन्तपुर पुग्नु भएको हो। क्वारेन्टाइन व्यवस्थापन गर्नुपर्ने, पीसीआर परीक्षणको दायरा बढाउनु पर्ने लगायतका माग राख्दै 16 दिनदेखि अनसनमा अभियन्ताहरू बसिरहेका छन्। जनताका अति आवश्यक मागहरू राखेर अनसनमा बसेका युवाहरूका कुरा नसुन्नु सरकारको अटेरीपन भएको पौडेलले बताउनु भयो। सरकारले नसुन्ने भनेको सरकार साँच्चीकै अटेरी सरकार हो एउटा कुरो, र यो पीसीआर टेस्टको दायरा बढाऊ भन्दाखेरिमा बढाउनु पर्छ नि त। सबैको माग छ, हाम्रो पार्टीले पनि हामीले पनि माग गरेका छौँ र त्यस्तै गरेर चाहिँ यो पारदर्शी होस् अनि खरिद प्रक्रिया भनेर उहाँहरूले भन्नुभएको छ र अन्त चाहिँ यो चाहिँ यो क्वारेन्टाइन व्यवस्थित होस् भनेको छ। यो त अति नै सामान्य खालका मागहरू र अत्यन्त आवश्यक मागहरू लिएर उहाँहरूले अनसन गर्न पर्नु नै सबभन्दा ठुलो दुर्भाग्यपूर्ण कुरा हो। अनसन गर्न पर्नु नै दुर्भाग्यपूर्ण कुरा हो। तर अनसन गरिसकेपछि पनि राज्यले ध्यान नदिनु, सरकारले व्यवस्था गरेर बस्नु, 16 दिनसम्म यस्तो किसिमको गर्नु, यो चाहिँ नि यो चरम लापरवाही सरकारको हो। त्यसको म चाहिँ घोर भर्त्सना गर्न चाहन्छु। हाम्रो पार्टीको तर्फबाट हामीहरू यसको निन्दा गर्न चाहन्छौँ र उहाँहरूले चाहिँ जुन जनताको स्वास्थ्यलाई ध्यानमा राखेर जुन चाहिँ अब बस्नुभएको छ अनसनमा, यो नेपाली जनताको स्वास्थ्यको र चाहिँ एउटा संवेदनशील प्रश्नमा उहाँहरू बस्नुभएको हुनाले अब उहाँहरूको स्वास्थ्य लाभको मैले कामना गरेका छु। हामीहरूले चाहिँ उहाँको स्वास्थ्य लाभको कामना गरेका छौँ। नेता पौडेलले देशको समस्याको मुख्य जड भ्रष्ट कमिसन तन्त्र र भ्रष्टाचार तन्त्रलाई उखेल्न सबै मिलेर कडा सङ्घर्ष गर्नुपर्ने बताउनु भयो। यो देशको समस्याहरूको जडमा मूलमा के छ भन्दाखेरिमा भ्रष्ट यो कमिसन तन्त्र, भ्रष्टाचार तन्त्र, यो नै सबभन्दा ठुलो चाहिँ रोगको जड हो र यसलाई उखेल्नको लागि अब हामी सबै मिलेर सङ्घर्ष गर्नुपर्छ। अनसनरत युवाहरूलाई यसअघि नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा लगायतका नेताहरूले पनि भेटेका छन्। 100% पीसीआर परीक्षण हुनुपर्ने, क्वारेन्टाइनको अवस्था सुधार गर्नुपर्ने लगायतका माग राख्दै आएका अभियन्ताहरूसँग सरकारले असार 23 गते लिखित सहमति गरेको थियो। सहमति कार्यान्वयन नभएपछि फेरि अनसनमा बसेका हुन्। हवस् त आजका लागि सुनगावा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। विपद पीडित परिवारलाई 3 महिना खाद्यान्न उपलब्ध गराउने कर्णाली सरकारको निर्णय। प्राकृतिक विपदको घटनाबाट पूर्ण क्षति भएको परिवारलाई बीमासहित 4 लाख उपलब्ध गराइने। कोरोना संक्रमणको दर बढिरहेका बेला मास्कको प्रयोग नगरे कडा रूपमा प्रस्तुत हुने प्रहरीको भनाई। कर्णालीमा 6623 जनालाई कारबाही गरियो। गुणस्तरीय दूधको व्यवस्थापन र बजारीकरण गर्न सञ्जीवनी सहकारीद्वारा सामूहिक भैँसी पालन। दूधबाटै मासिक 3 लाख बराबरको आम्दानी। पशुपति क्षेत्र विकास कोषले बनाएको गुरु योजनाबारे सरकारवालाहरूसँग छलफल। स्थानीयहरूलाई सहभागी नगराई गुरु योजना बनाइएको प्रति सांसद वैद्यको आक्रोश। नेपाली कांग्रेसका वरिष्ठ नेता पौडेलद्वारा इनफ इज इनफ अभियानका अभियन्ताहरूसँग भेटघाट। जनताका अति आवश्यक मागहरू नसुन्नु सरकारको अटेरीपन भएको पौडेलको भनाई। हवस् त अहिलेका लागि सुनगावा खबर सकिएको छ। यदि तपाईहरुसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगावा टेलिभिजन वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि sungavatv@gmail.com। सुनगावा टेलिभिजन फेसबुक पेजमा पनि फलो गर्न सक्नुहुन्छ। साथै सुनगावा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगावा खबरबाट सम्पूर्ण युनिट सहित म रेशम कुमार साई पनि बिदा हुन्छु। हवस् त नमस्ते। सुनगावा टेलिभिजन हेर्दै गर्नुहोला।